यो हो पाल्पाको सदरमुकाम तान्छेन स्थित वनदेवीमा निर्माण हुने भनिएको हरित बस पार्क क्षेत्र। यो स्थल सामुदायिक वन क्षेत्र मासेर बस पार्कका लागि छुट्याइएको थियो, तर 3 वर्षको समय पार हुँदा समेत बस पार्कको काम 1 इन्च अघि बढेको छैन। आधुनिक बस पार्क निर्माण गर्न तान्छेन नगरपालिका वडा नम्बर 5 को सामुदायिक वनदेवी क्षेत्रमा करिब 100 रोपनी क्षेत्रफलबाट 1300 सल्लाका रुख फडानी गरेर बिक्री पनि गरियो, तर बस पार्कको काम सुरु हुन सकेन। अहिले सञ्चालनमा रहेको साँगुरो बस पार्कका कारण यात्रु, सवारी चालक र ट्राफिक प्रहरीले वर्षौंदेखि शास्ति भोग्नु परेको गुनासो गर्नुहुन्छ सवारी चालक रामु राणा। साँगुरो बस पार्कमा दैनिक 300 देखि 400 सम्म सवारी साधन पार्किङ हुने गरेका छन्। तानसेनको यो बस पार्क हुँदै अर्घाखाँची, गोल्मे, बागलुङ लगायतका दर्जनौ बढी जिल्लामा सवारी साधन चल्ने गर्दछन्। सवारी चाप र साँगुरो बस पार्कका कारण सवारी व्यवस्थापनमा दैनिक कठिनाई हुने गरेको बताउनुहुन्छ जिल्ला ट्राफिक प्रहरी प्रमुख दामोदर मल्ल। तानसेन बजार साँगुरो छ, साँगुरोमा बस पार्क एउटा भलिबल ग्राउन्ड जत्रो छ, भलिबल ग्राउन्ड जत्रोमा बस र सवारी साधन पार्किङ गर्दा दैनिक 300 देखि 350 सवारी साधन पार्किङ गर्नुपर्ने अवस्था, त्यसले गर्दा ट्राफिक म्यानेजमेन्ट गर्न अत्यधिक गाह्रो छ, सहज रूपमा आवागमन हुन गाह्रो छ। यसको लागि चाहिँ स्थानीय निकायले ध्यान दिनुपर्ने हो। बस पार्क बनाउने भनेर 1200 को सुरक्षामा रुख काटियो अरे भन्ने त सुन्नमा आयो, तर बस पार्कको अहिलेसम्म टेन्डरै भएको छैन भन्ने कुरा पनि आइरहेको छ। जति सक्दो चाहँदो बस पार्कको मात्रै व्यवस्थापन गर्न सक्यो भने तान्छेन बजारले आफ्नै पहिचान गुमाउँथ्यो। नगरपालिकाले टाइल्सहरू हालेर ढुङ्गा छापेर नगर क्षेत्रलाई व्यवस्थित गर्न खोजेको छ, तर सवारी साधन पार्किङ गर्ने स्थान नभएर आवागमनमा अत्यधिक बाधा परेको छ। कुनै ठाउँमा आगो लागि होला, तत्काल दमकल लानु सक्ने अवस्था छैन, त्यो सबै गाडीहरू बाटोमा हुन्छन्, त्यसलाई मिलाउने प्रयास त हामीले गरेका छौँ एकतर्फी पार्किङ गरेर, तथापि दमकलसम्म छिराउन सक्ने अवस्था छैन अहिले। त्यसले गर्दा बस पार्क चाहिँ पाल्पामा अत्यधिक आवश्यक हो। नगर सरकार तथा भूसंरक्षण विभागसँग सम्झौता भएको थियो। विगतमा जग्गा प्राप्तिको क्रममा नगर सरकार र विभागसँग भएको सम्झौता अनुसार काम नभएको जिल्ला वन कार्यालयका प्रमुख बताउनुहुन्छ। अब नगर सरकारले काम अगाडि नबढाए वन क्षेत्रको जमिन फिर्ता हुने प्रमुख ग्यावाली बताउनुहुन्छ। हालसम्म पनि कार्य प्रारम्भ भएको यस कार्यालयमा कुनै पनि जानकारी आएको छैन। यसरी जुन सम्झौता भएको छ, सम्झौता बमोजिमका कार्यभन्दा रुख हटाउने समयको कार्य भयो, 20 रोपनी जग्गा सट्टा भर्नाको कुरा पनि भयो, धेरै जग्गा दिने पनि बाँकी छ र वृक्षारोपण सम्बन्धी काम पनि भएको छैन, उहाँहरू कार्य प्रारम्भ गर्नु पनि भएको छैन। यसरी सम्झौतामा के समेत उल्लेख भएको छ भने, यदि यो सम्झौता बमोजिमका कार्यहरू गर्न नसकेको खण्डमा नगरेमा वन तथा वातावरण मन्त्रालयको एकल निर्णयले यस्तो सम्झौता खारेज हुन्छ, अर्थात् त्यो वन फेरि फिर्ता हुन्छ र पुनः वन कायम हुन्छ भन्ने प्रावधान छ। अब हामी धेरै पटक उहाँहरूलाई चिठी लेखिसकेको छ, अब फेरि हामी 1-2 दिनभित्रै प्रायः अर्को चिठी पनि हामी काट्दैछौँ। उहाँहरूले यदि कार्य प्रारम्भ गर्न सक्नु भएन भने त्यो सम्भवतः फिर्ताको प्रक्रियामा जान्छ। विश्व बैङ्कको रु 8 करोड र नगरपालिकाको आन्तरिक 4 करोड रुपियाँ गरी जम्मा 12 करोडको लागतमा बस पार्क निर्माणको पहिलो चरणको काम सक्ने लक्ष्य लिएको थियो। नगरपालिकाले वन तथा भूसंरक्षण विभागसँग 2076/3 2 वर्षभित्र बस पार्कको काम सक्ने गरी सम्झौता गरेको थियो, तर नगरपालिकाले कुनै काम अगाडि बढाउन सकेको छैन। अघिल्लो स्थानीय सरकारले काम प्रक्रियामा नलागेका कारण निर्माण ढिलाइ भएको स्वीकार गर्नुहुन्छ तान्छेन नगरपालिकाका नगर प्रमुख सन्तोषलाल श्रेष्ठ। आधुनिक बस पार्क रूपमा वडा नम्बर 5 बटासे धारामा हामीले 100 रोपनी जग्गा को वनसँग एग्रिमेन्ट गरी त्यसको तपाईँको त्यसको पूर्वाधारहरू हामी तयार गरिसकेका छौँ। मलाई हप्ता लाग्छ, 1 हप्ताभित्र 15 दिन धेरै 15 दिनभित्र यसको टेन्डर हुनेछ। पहिलो चरणमा 12 करोड चान्चुलको 8 करोड रुपियाँ तपाईँको वर्ल्ड ब्याङ्कको पैसा हो, त्यो 4 करोड रुपियाँ स्थानीय हाम्रो लोकल हाम्रै एन्ट्रेक्स स्रोतबाट पुरा गर्ने गरी 12 करोडको एउटा सुविधायुक्त बस पार्कको पहिलो चरणको खर्चमा हामी काम गर्दैछौँ। हामीले टेन्डर गर्दैछौँ कि अहिले त्यसो 35-40 दिन टेन्डरको लाग्छ, त्यसपछिको तपाईँको कार्यक्रम टेन्डरको हाम्रो योजनाअनुसार पहिलो चरणको मात्रै कार्यक्रम हो कि त्यो, त्यसपछिको चरणको कार्यक्रम अर्को वर्ष त्यसपछि पनि जान सक्छ, पहिलो वर्षको मात्रै कार्यक्रम। वर्तमान तान्छेन नगर सरकारले बस पार्क निर्माणको कार्य अगाडि नबढाए दाताको रकम फिर्ता हुनेछ, त्यो मात्र नभई तान्छेनको विकासमा समेत ह्रास आउने प्रबल सम्भावना देखिन्छ। तसर्थ नगर सरकारले बस पार्क निर्माणको कार्य मुख्य प्राथमिकतामा राख्नपर्ने देखिन्छ। राज्य खबरका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।